Hello everyone, it's me Kripas कतिवटा from pointzero. So अघिल्लो भिडियोमा चाहिँ हामीले अब थीम डाटाहरू मटेरियल एप भने के हो कुरा बुझाउँछौँ. सो आज चाहिँ हामी स्क्याफोल्ड, विशेष गरी स्क्याफोल्ड के हो र स्क्याफोल्डमा के प्रपर्टिजहरू छन्. हामीले हुन त सबैमा स्क्याफोल्डै हालेर गरे हो हैन. एप बार बटन कार्डहरू सबै स्क्याफोल्डमै हालेर स्क्याफोल्डले नै ऱ्याप गरे हो. तर आज हामी स्क्याफोल्डमा अलिकति डिटेल्समा जान्छौँ. अनि अर्को भनेको चाहिँ बटन नेभिगेसन बार, कसरी बटन नेभिगेसन बार राख्ने है, त्यो कुरा हेर्दैछौँ. सो हामीले यति चाहिँ बनाएको थियौँ. सो मेन डट डार्टमै गरेको थियौँ. सो हाम्रो पहिलेदेखिको काम गरौँ. सो एउटा फाइल बनाऊँ, त्यसको नाम चाहिँ ओके बटन नेभिगेसन बार राख्ने होइन कि अब हेर्ने यहाँ एउटा कुरा छ. ओके फर्स्टमा त प्रब्लम आउँछ अनि म तपाईँलाई सल्युसन कसरी दिने भनिदिन्छु. सो स्टेटलेस हामी पहिलेदेखि स्टेटलेस राख्थ्यौँ. सो बटन पहिलेदेखि भन्नुको मतलब हामीले अघिल्लो भिडियोहरू सबैमा स्टेटलेसै राखेका छौँ है त, त्यो मात्रै भन्न खोजेको. सो बटन नेभिगेसन बार. ओके देन आफ्टर प्लेस होल्डरलाई हटाइदिउँ. सरी स्क्याफोल्ड राखौँ. ओके के गर्थ्यौँ हामी यसलाई कपी गर्थ्यौँ नेमलाई अनि यहाँ लगेर होममा लगेर राखिदिन्थ्यौँ. अहिलेलाई म कमेन्ट गरिदिन्छु एन्ड सेन्टर स्क्याफोल्ड यतिलाई कमेन्ट गरिदिउँ. ओके यहाँ लगेर पेस्ट गरिदिएर के नि गरेको छैन मैले, होम भन्ने अर्को एउटा बनाएको त्यहाँ चाहिँ लगेर पेस्ट गरेर इम्पोर्ट गरेँ. सो ओके अन्त के हो अब चाहिँ यसो गरौँ ल. हाम्रो पहिला गरेको यो चेन्जेसहरू थियो नि, यसलाई चाहिँ म अहिलेको लागि चाहिँ कमेन्टै गरिदिन्छु किनकि ब्ल्याक थिममा आउँछ अलिकति मजा आउँदैन. सो त्यसलाई कमेन्ट गरिदिन्छु. ओके वाइट, नत्र मैले सिधै डार्कलाई लाइट गरेको होइन हुन्थ्यो यसरी है. यो गर्दा नि केही पनि प्रब्लम हुँदैन, कमेन्ट नै गर्नु पर्दैन. सो ल अब हेरौँ त के छ भने मटेरियल एप छ अनि यो तपाईँले डिबगको यो माथिपट्टि यहाँ डिबगिङ साइन आउने फल्स गरे. टाइटलमा अब एपमा त देखाउनु भएन. थिम डाटामा यो थिम ब्राइटनेस चाहिँ लाइट छ अनि अब यसको यहाँ कुनै पनि टेक्स्ट हुन्छ अनि यसको कलर चाहिँ के छ ओरेन्ज छ है त. अहिले म के राखिदिन्छु ब्ल्याक राखिदिन्छु. ओके अनि अरू त केही पनि छैन. अनि होम भनेको यो होम फुल होममा चाहिँ के छ एउटा बटन नेभिगेसन बार छ र यसभित्र के छ स्क्याफोल्ड छ. अब हेरौँ स्क्याफोल्डले ऱ्याप गर्ने बित्तिकै तपाईँको होल स्क्रिन छ नि एउटा स्क्याफोल्ड हुन्छ कि. मटेरियल भनेको चाहिँ एउटा काम गर्ने ठाउँ हो अनि स्क्याफोल्ड भनेको चाहिँ एउटा बेसिक डिजाइन दिन्छ स्क्याफोल्डले. सो हामीसँग बेसिक प्रिमियम डिजाइनहरू हुन्छ. हामीले अघिल्लो भिडियोमा पनि ठ्याक्कै हेरेको थियौँ मटेरियल एपमा पनि. सबै स्क्याफोल्डभित्र के छ हेरौँ. सो हामीले पहिलेदेखि हेरेको एप बार है. एप बार त पहिलेदेखि थियो. सो एप बारमा हेर्नु त एउटा एप बार राख्यो भने कति राम्रो मजाको एप बार आउँछ डिफल्ट. यो यसको साइजहरू केही चेन्ज गर्नुपर्ने, तलमाथि केही गर्नु पर्दैन, आफै एउटा कलर आउँछ एप बार आउँछ है. यो भनेपछि स्क्याफोल्डले एप बार प्रपर्टिज दिन्छ तपाईँहरूलाई. त्यसै गरी हाम्रो होम भन्ने त छ, सरी बडी भन्ने त छँदै थियो. हामी बडीमा हेरौँ. बडीमा हामी एउटा सेन्टर दिउँ अनि चाइल्ड दिउँ अनि एउटा ओके एउटा टेक्स्ट राख्दै राखौँ जसमा हामी के लेखौँ होम भनेर लेखौँ नि. ओके अन्त होम भनेर ट्याक्क आइरहेको थियो. के गरेँ मैले यो स्क्याफोल्ड भनेको सबै टोटल होल स्क्रिन हो अनि एप बार भनेको यहाँ माथिको एप बार जुन स्क्याफोल्डकै प्रपर्टिज हो. तपाईँले होभर गर्नु भने देखिसक्नुहुन्छ. अनि बडी भनेको नि स्क्याफोल्डकै प्रपर्टिज हो. सो एप बारभन्दा तलको सबै बडी कन्सिडर गर्छ जबसम्म हामीले तल नेभिगेसन बार राख्दैनौँ. अब बटन नेभिगेसन बार कसरी राख्ने. ओके सो अब बटन नेभिगेसन बार कसरी राख्ने भने अब यहाँ तल हेरौँ बटन नेभिगेसन बार. ओके अन्त तपाईँले सिम्पल यति नै राख्दा नि हुन्छ. बटन नेभिगेसन बार यसरी राखिदिनु भयो भने आइटम्स. ओके यसरी राखिदिनु भयो भने ल हेरौँ है त. अब मैले रन गर्छु. अब यहाँ हेर्नु आइटम्स भनेको छ. यहाँ एउटा एरर आयो, आइटम्सको लेन्थ 2भन्दा सानो हुन पाइएन भनेको छ. भनेको मिनिङ के हो भने तलपट्टि आउने नेभिगेसन चाहिँ कि एक ठाउँमा हुनु पऱ्यो कि दुई ठाउँमा हुनु पऱ्यो, एउटा मात्रै हुनु भएन भने. अब यसले कसरी काम गर्छ भने अब यसले बटन नेभिगेसन आइटम्स भन्ने लिन्छ जसमा चाहिँ आइकन्स पर्छ है.
आइकन अनि यसभित्र चाहिँ आइकन्स डट अब एउटा होम भन्ने आइकन खोजौँ ओके अब हेर्नु एउटा मात्रै गर्दाखेरि के भयो अब यहाँ एउटा लेभल पनि दिइराखौँ लेभलमा होम हैन त यति रन गर्दा नि एरर आइ नै रहेछ अब यतिले कपी गरौँ है पेस्ट गरौँ अब हेर्नु है त अब एरर जान्छ ओके हेर्नु त के भयो भने तपाईँको एउटा मात्रै नेभिगेसन बार भएको एप कहिले पनि हुँदैन है सो त्यही भएर यसले दुईटा नेभिगेसन आइटम्सहरू खोज्छ है नत्र एरर आउँछ एउटा मात्र राख्नु भने सो यसलाई अबाउट अस भनिदिउँ एउटा अबाउटवाला खोजौँ ओके हेर्नु त के भयो हाम्रो नेभिगेसन बार रेडी भयो अब यो क्लिक गर्दाखेरि अर्को पेज खोलिने यो क्लिक गर्दाखेरि एउटा अर्को पेज खोलिने हामी त्यो चाहिँ स्टेट फुलमा गइसकेपछि हेर्छौँ सो अहिले चाहिँ हामी स्टेटलेसमा छौँ है सबै स्टेटलेसमै काम गर्दैछौँ सो स्टेट फुलको प्रपर्टिजहरू पनि हामी हेरि नै हाल्छौँ सो यहाँ अरू प्रपर्टिजहरू पनि छ जस्तै कि अब तपाईँले बटन नेभिगेसनमा हेर्नुभयो भने बटन नेभिगेसनको हामी अब के छ प्रपर्टिजहरू हेरौँ है त अरू हामीले कुरा गर्ने प्रपर्टिजहरू सो यहाँ फ्लेक्स कलर भन्ने देखिरहेको छ ब्याकग्राउन्ड कलर ओके ब्याकग्राउन्ड कलर हेरिहालौँ ब्याकग्राउन्ड कलर्स डट ओके रेड राख्थ्यौँ हेर्नु त के भयो ब्याकग्राउन्ड रेड भयो है अब आइटम्स कलर भन्ने पनि होला ओके आइकन साइजहरू रहेछ अब 30 राख्नुभयो भने आइकनको साइज बढ्यो नि 50 राखी 60 राखी हेरौँ ठ्याक्कै हेर्नु त आइकनको साइज पनि बढ्यो अनि यसको हाइट पनि आफै बढ्यो है त्यत्रो ठुलो त हुँदैन आइकन होइन सानै हुन्छ ओके अरू के छ हामीसँग भने इम्पोर्टेन्ट प्रपर्टिजहरू आइकन साइज अब यो हेर्नु सेलेक्टेड आइटम्स कलर भनेको छ क्लिक गर्दाखेरि सेलेक्ट हुने कलर कुन र अनसेलेक्ट हुँदाखेरि कुन राख्ने कलर भन्ने पनि छ अनि सेलेक्टेड हुँदाखेरि यो के अरे फन्ट साइज कत्रो बनाउने है अनि अनसेलेक्ट हुँदाखेरि फन्ट साइज कत्रो बनाउने भन्ने पनि छ है सो माउस कर्सर हामीलाई अहिले त्यो काम लागेन ओके सो अब हाम्रो मेन बटन नेभिगेसनको यति नै हो है मेन प्रपर्टिजहरू सो अब तपाईँले बटन नेभिगेसनहरू अलि राम्रो बटन नेभिगेसनहरू खोजिरहनु भएको छ भने नयाँ प्याकेजहरू हाल्न मिल्छ है प्याकेज यो अलि ब्ल्याक राख्थ्यौँ है कस्तो आँखै के ब्ल्याक होइन व्हाइटै भनेर अब होइन अब तपाईँले राम्रो बटन नेभिगेसनहरू आफ्नो एपमा हाल्नु मन लाग्यो भने pop.devमा गएर त्यहाँ गएर प्याकेजहरू सिधै हाल्न सक्नुहुन्छ यहाँ pubspec.ml भित्र सो प्याकेजहरू कसरी हाल्ने नयाँ प्याकेजहरू कसरी राख्ने प्याकेजहरू राख्दाखेरि के इररहरू आउँछ भन्ने कुरा हामी हेरि नै हाल्छौँ अनि pubspec.ml मा पनि हामी छुट्टै एउटा भिडियो बनाउँछौँ यो फाइलमा के मात्रै हामीले चेन्ज गर्नु मिल्छ अनि के चाहिँ किन चेन्ज गर्नुपर्छ भन्ने बनाउनेछौँ आउने दिनहरूमा सो अब तपाईँले बुझिहाल्नुभयो होला स्क्याफोल्डमा बटन नेभिगेसन बारले कसरी काम गर्छ भन्दा स्क्याफोल्डको प्रपर्टिजमा हामीले छुट्टाएको अहिलेसम्म भनेको बटन नेभिगेसन बार थियो सो लगभग स्क्याफोल्डको हामीले सबै प्रपर्टिजहरू हेरिसक्यौँ जस्तै कि ड्रयर पनि हामीले हेरिसक्यौँ होइन अब यहाँ तपाईँले अर्को एउटा इम्पोर्टेन्ट कुरा नि म तपाईँलाई भनिहाल्छु जस्तो कि ड्रयर भयो हो ड्रयरमा हामी के लेख्थ्यौँ ड्रयरै भनेर यसो लेख्थ्यौँ यसरी ड्रयर लेख्दाखेरि यहाँ 3टा लाइन आउँथ्यो 3टा धर्कोमा क्लिक गर्दा यसरी आउँथ्यो अब तपाईँलाई कसैले यो ड्रयर यहाँ होइन उनी यतापट्टि चाहिँ राख्नु पऱ्यो होइन यो ठ्याक्कै अपोजिटमा यहाँ राख्नु पऱ्यो भने के गर्ने है त्यसको लागि इम्पोर्टेन्ट छ त्यो इन्ड ड्रयर भन्ने एउटा प्रपर्टी छ हाम्रो फ्लटरको आफ्नो स्क्याफोल्डभित्र सो इन्ड ड्रयरमा ड्रयरै हो है ड्रयरै यसरी राख्दिनु भने हेर्नु त यताबाट पनि ड्रयर आउँछ अब यतापट्टिको हटाउनु मन लाग्यो भने हटाउँदा हुन्छ यस्तो दुवैतिर ड्रयर त हुँदैन त्यही नि सो हेर्नु त यतापट्टि ड्रयर आयो त ठ्याक्कै अपोजिटमा भयो अब तपाईँले ड्रयरभित्र पनि आफ्नो चाइल्डभित्र टेक्स्ट दिएर हामीले पहिला नि हेरिसक्यौँ यो टेक्स्ट दिएर ओके टेक्स्ट दिएर ड्रयर भनेर लेख्नुभयो भने ड्रयर भन्ने आउँछ जसलाई हामी सेन्टरमा राखिदिउँ भने के सेन्टर विजेटले ऱ्याप गरिदियो भने सेन्टरमा आयो त ओके सो यसको पनि ड्रयर पनि अब तपाईँले होभर गर्नु भने यहाँ टन्नै प्रपर्टिजहरू होला ओके धेरै त रहेनछ थोरैहरू रहेछ सो ड्रयरमा ब्याकग्राउन्ड कलर भन्ने छ कलर्स डट सो तपाईँले ब्ल्याक गरिदिनु भने फुल ड्रयरै ब्ल्याक हुन्छ है ओके ब्ल्याक चाहिँ नगरौँ ओके हामी अलिकति क्लियर जस्तो राख्दिउँ है त अहिले देखिनलाई
ओके, अरू के छ भने हामीसँग ड्रयरको प्रपर्टिजमा चाहिँ ओके एलिभेसन रहेछ। एलिभेसन भनेको चाहिँ यो तपाईँलाई स्याडो आएको जस्तो है। सो यति नै हो। अब ड्रयर इन ड्रयर बुझिहाल्नु हो होइन। अब बटन नेभिगेसन बार पनि हेरिहाल्नु हो। सो अब हामीसँग स्क्याफोल्डमा भएको सबै प्रपर्टिजहरू हामीले हेरिसक्यौँ। ओके, ड्रयर यो विड्थहरू है यो। ओके, सो स्क्याफोल्डको प्रपर्टिज हेऱ्यौँ हामीले। आज हामीले ड्रयर हेऱ्यौँ। आज हामीले बटन नेभिगेसन बार आइटम्सहरू हेऱ्यौँ जसले बटन नेभिगेसनहरू राख्छ। अब चाहिँ हामी स्टेट फुलतिर जान्छौँ। अलिकति हामीले स्टेटलेस धेरै गरेका छौँ। सो अब चाहिँ हामी स्टेटलेस भर्सेस स्टेट फुल गर्छौँ एउटा भिडियोमा। त्यसपछि चाहिँ हामी स्टेट फुलमा के कामहरू गर्न मिल्छ होइन, कसरी चाहिँ तपाईँको डाटाहरू चेन्ज गर्ने, डाटाहरू फेच कसरी गर्ने एपिआईबाट भन्ने कुराहरूतिर हामी जान्छौँ। सो thanks for watching guys and see you in next video.